बिच पिरियड भन्दा बेसी भइसक्यो, ग्रिन खोलिएको फेरि रेड लागिहाल्यो। आई डोन्ट नो चम्पासरी मोडको ट्राफिकको के हो, सक्दैन है, एउटा पछि अर्को जाम भइहाल्छ है। यहाँ गाँस भरिरहेको छ फेरि हो, यसले खिच्छ भन्ने डर अर्को होइन न। फाइनली म यहाँ कोर्ट परिसरमा आइपुगेँ। मेरो प्रिय दाजु रवि दाजु, मेरो जति पनि लाइसेन्स गाडीको कागजपत्र काम दाजुले गर्नुहुन्छ एकदम विश्वासले छ है, उहाँको नम्बर म दिइराख्छु। तपाईँलाई पनि लाइसेन्स गाडीको कागजपत्र बनाउनु पऱ्यो भने सम्पर्क गर्दा भयो नि होइन दाजु। त्यो यसो केही त भनिदिनुहोस् फ्रेन्ड्स। ल सुखा फुलो गुड मर्निङ, र तपाईँलाई नयाँ भिडियोमा स्वागत छ। र आज अलिकति दिन उग्रिरहेको छ र आज एउटा नयाँ भ्लग लिएर तपाईँको छेउमा है। र आज चाहिँ हामी जाँदैछु, नानु र म जाँदैछु सिलगढी कोर्ट एमबिआई अफिसमा जाँदैछु। मेरो छोरीले ग्रेजुएसन पनि सक्यो र ऊ अब नाउ सी इज इलिजिबल फर ड्राइभिङ टु विलर होइन, टु विलरको लाइसेन्स एप्लाई गरेको छु र उसको आज त्यहाँनिर ट्रायल छ अरे होइन भनेर कोर्टमा बोलिरहेको छु होइन नानु। तिमी टु विलर कुदाउने भयो है, र परसमा जाँदा तिमी कुदाउने हो सक्छौ। ल अल द बेस्ट, परसम्म जाउँ, एउटा सानो काम छ त्यहाँदेखि कोर्ट जाउँ। र आजको भिडियो कस्तो के हुन्छ लास्टसम्म हेर्नु नबिर्सिनुहोस्। र मैले भिडियो गर्दैछु आज फेरि है, त एकदम नडराई है, टाढो 50-100 मिटरमा हेर्नु है। र बाटोको अवस्था बहुत खराब छ, मैले तिमीलाई भनिरहेको छु, तिम्रो हेलमेट मैले डिक्कीमा राखेको छु अहिले चम्पासरी क्रस गर्नुभन्दा अगाडिदेखि चाहिँ हेर्नु है त। ल र हाम्रो गाउँको पण्डितजी जय हो, माताजी पण्डितजी जय हो। सबलाई भिडियो सबलाई, हाम्रो गाउँको बाटोको अवस्था यस्तो घिनलाग्दो छ के भन्नु, अब त्यस्तैमा जिन्दगी गुजार्नु पर्ने रहेछ है। मिठो कुदाउला नानु है त, हाम्रो नानुले मजाले स्कुटी कुदाउनु भइसकेछ है। गर्नु त तिम्रो लाइसेन्स आइपछि अब तिमी चम्पासरी मोड पनि मजाले जानु सक्छ है। पहिला नानु यहाँनिर हुन्छ, एउटा सानो काम छ कि, त्यहाँदेखि हेलमेट लाउनुपर्छ ल। स्कुटी कुदाउँदा चाहिँ जहिले स्कुटी गाडी कुदाउँदा जहिले पनि टाढो हेर्नुपर्छ, झन्डै झन्डै 100 मिटर टाढो हेर्नुपर्छ। छेउमा हेऱ्यो भने एकपछि अर्को के आइरहन्छ क्या, त्यो भनेर टाढो हेर्नुपर्छ है। सिक्दा फेरि नै राम्रो सिक्नु पऱ्यो, एकदमै डिसेन्ट कुदाउने। अहिले रफ सिक्यो भने पछि गएर फेरि रफ ड्राइभिङ गर्ने हुन्छ बुझ्यौ। र फेरि चाहिँ त्यति बेला हामी चम्पासरीको अञ्चल आइसकेको छु। बिस्तारो झन् बिस्तारो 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 ल। ओहो के गरे कुदाएको बेटा, चलो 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 चलो, नो इस्यु, जाउँ न म भन्छु नि है, म भन्छु नि एकदमै यो ट्राफिक हेरेर कुदाउनु पर्छ है। ल भित्र जाउँ न, यहाँबाट राइटर्न जाऊ, त्यहाँदेखि उको त्यो गल्लीबाट भित्र पस्नुपर्छ। के डरलाग्दो ट्राफिक रहेछ हौ हाम्रो, बिस्तारो बिस्तारो बिस्तारो। सिग्नल दिएनौ, सिग्नल त दिनुपर्छ, यहाँबाट सट्ट पोसा त जाऊ जाऊ जाऊ, सिद्ध जाऊ सिद्ध जाऊ। सिग्नलमा दियो यो दियो, लु हेलमेट निकाल छिटो छिटो, अब म चलाउँछु ल, किनभने बाटोमा ट्राफिक पर्छ कि। लगाऊ हेलमेट लगाऊ, चलो हेलमेट लगाऊ। चम्पासरी मोडको नजारा डरलाग्दो जाम है, त्यतापट्टि एनबिएससिसी है, र उसको आज लाइसेन्स हुँदैछ है, हेर्नु के हो कसो। जाउँ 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 जाउँ, कोर्टबाट फोन आइसक्यो, छिटो जानुपर्छ। भइसक्यो ग्रिन खोलिएको फेरि रेड लागिहाल्यो। आई डोन्ट नो चम्पासरी मोडको ट्राफिकको के हो, सक्दैन है, एउटा पछि अर्को जाम भइहाल्छ है। यहाँ गाँस भरिरहेको छ फेरि हो, यसले खिच्छ भन्ने डर अर्को होइन न। कुदाउने आधा घन्टाभन्दा बेसी लाग्छ भगवान्, के हो यस्तो, आधा घन्टाभन्दा बेसी भइसक्यो, अहिलेसम्म रेड खोलेको छैन, अस्ति एकछिन ग्रिन खोलिएको थियो बन्द भइहाल्यो, यस्तो छ। अब कसरी गर्ने हो, कसरी जाने हो है। त्यति सिलगढी कोर्ट आइपुग्यो, गाडी यहाँ राखिरहेको छु, पार्किङ नभएर म यहाँनिर राखिरहेको छु। आम्बो यहाँ त खतरनाक, यहाँ कोर्ट परिसरमा गाडी हेर्नुहोस्। र फेरि चाहिँ हाम्रो रवि राई दाजु, मेरो प्रिय दाजु, उहाँले मेरो धेरै वर्षदेखिको गाडीको सम्बन्धित कागजपत्र लाइसेन्स डकुमेन्ट्सहरू सबै उहाँले बनाउनुहुन्छ, र उहाँलाई दिइराखिरहेको थियो होइन। अहो कताबाट जाने, के जाने नानी,
ओ बाटो छ कि छैन कहिलेतिर जाछ ह आउन नानी अन्त के मैला रहेछ हो अब म सिलगढी कोर्ट यहाँ बेसिकली अब यहाँ नेरी कोर्ट को काम र यसको काम हुन्छ एमबीए को काम हुन्छ के रे यो चाहिँ उता चाहिँ सब जनरल सिभिल एन्ड क्रिमिनल कोर्ट हो अनि गाडीको कागजपत्र लाइसेन्सको काम हुन्छ हो आऊ नानी आऊ आऊ अन्त हिजो बिस चाहिँ सारेको छ यहाँबाट उता विश्वदीपको छेउमा छ है यतापट्टि कुनामा थियो दाजुको हो आऊ नानी आऊ यता चाहिँ एडभोकेटको चेम्बरहरू कहाँ छ कुनै दाजु उतापट्टि बोलाउने हो कि यतापट्टि बोलाउने हो पहिला त यहाँ बस्थ्यो यो हाम्रो दाजु करिबन 25-30 वर्षदेखिको यहाँ प्र्याक्टिस गर्नुहुँदैछ यो लाइसेन्स सम्बन्धी गाडीको कागजपत्र रेजिस्ट्रेसन अपडेट गर्नुहुन्छ विश्वासशील हो अघि फोन गर्नुभएको थियो अब बेटा हो अब दाजु त छैन रहेछ हो रहेछ दाजु रहेछ दाजु रहेछ मेरो दाजु रहेछ दाजु नमस्कार नमस्कार नानी नानी अङ्कललाई छे गर बेटा रवि अङ्कल मेरो छोरी ग्रेजुएसन पास अब स्कुटी कुदाउँछ अरे हो रेफरेन्स फाइनली म यहाँ कोर्ट परिसरमा आइपुगेँ मेरो प्रिय दाजु रवि दाजु मेरो जति पनि लाइसेन्स गाडीको कागजपत्र काम दाजुले गर्नुहुन्छ एकदम विश्वासले छ है उहाँको नम्बर म दिइराख्छु तपाईँलाई पनि लाइसेन्स गाडीको कागजपत्र बनाउनु पऱ्यो भने सम्पर्क गर्दा भयो नि होइन हँ दाजु त्यो यसो केही त भनिदिनुहोस् एकदम मैले त्यसमा कोही दुई मत छैन है दाजु के हुन्छ एकछिन पर्खिनु पर्ने हो ओके ओके नानी यस्तै हो कोर्टमा गजाङ हुन्छ एकपट्टि एमबिएको काम हुन्छ एकपट्टि कोर्टको कामहरू छ यतापट्टि हाम्रो जुनियर लयरहरू प्र्याक्टिस गर्दै होला के हो चिया खानुपर्छ आज बहुत दिन भयो चिया नखाएको है त एकछिन पर्खिनु भन्दैछ बस्छौ बेटा लस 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 कोर्ट आएपछि चिया खानुपर्छ कि यहाँनिर मिठो चिया पाउँछ दाजुले खिलाएन भने म आफै खान्छु अहिले गयो त्यहाँनिर सायद एमबिएमा के सायद के होला र नानु अल द बेस्ट म जानु पर्दैन अरे है र फ्रेन्स एक दुईवटा कुरो भन्नुभएको थियो म अचम्म लाग्यो यार नानीको लाइसेन्स बनाउने भनेको 6,000 भन्छ म त 7-800 होला भनेको त खै अनि थाहा छैन मलाई छोडिदिए मलाई थाहा छैन कि म त 2,000 मलाई अस्ति 2,000 पठाइदियो भन्दै थिएँ कि म त 2,000 होला भनेको त 6,000 भन्दैछ सायद 2,000 चाहिँ एडभान्स हो र फ्रेन्स अब चाहिँ गाडी घोडा चाहिँ कुरोहरू साह्रो रहेछ तेलको दाम महँगो लाइसेन्सको दाम महँगो सब महँगो हुँदैछ र अहिले चाहिँ खास चाहिँ मलाई 2 wheeler प्लस 4 wheeler गरेर चाहिँ 8,000 गरी माग्नु हुँदैथ्यो अनि अहिले उसलाई अब 4 wheeler कुदाउनु पर्दैन कोही बेला यताउति घरमा मात्रै कुदाउने उता कलेजै गइहाल्छ र 2 wheeler बनाउनु लागि चाहिँ सिलगढी कोर्टमा चाहिँ 6,000 रहेछ है यो चाहिँ एकदम न अब सायद अब खर्चपातीहरू होला अफिसियल के छ कसो छ होइन तर सजिलो पनि छ होइन अब आफूले बनाउनु पऱ्यो भने त कता हो कता होइन साह्रै रहेछ नि त र मैले तपाईँलाई इन्फर्मेसन दिएको रवि दाजुको नम्बर पनि दिन्छु तपाईँलाई कम्फर्ट लाग्यो भने उहाँसँग तपाईँले जोइन ह्यान्ड टुगेदर गर्दा हुन्छ है र यस्तो छ 2,000 दिनुपर्ने हो मैले अहिले हो जिपे गर्दा हुन्छ नि है एक पैसा छैन खुद्राको दिन मात्रै छ यही हस् खानु पायो नेपाली हो नानु त्यहाँ लाइनमा छ अरे पानी लिएर आउनु भनेर पानी बोकिरहेको छु हो अन्त त्यहाँ पर ट्रेजरी अफिसमा चाहिँ एमबिएको अफिस रहेछ हेरौँ के हुँदैछ उसको त्यहाँनिर सायद के साइन टाइन गर्नु छ कि के हो यो मेरो प्रिय दाजु हो मेरो प्रिय दाजु हो यहाँ दाजु हँ के भन्नु भालो चोल्छ हामी आसिलाम रोविदा काछ आसिलाम छोटो काछिलाम हँ चाखाइते आसिलाम चोली एक जब ट्रेजरी अफिस जब कुन दिखे जब ठिक छ तिन तला न निचे तला बोल्नु आमा के परिसर कस्तो डरलाग्दो हिलो अम्बो हिँड्नु नसक्ला जस्तो छ त यहाँ त यहाँ त हिलो पुरा हो गाडी त्यत्तिकै पार्किङ
हो हेर यहाँ यताबाट जानु भन्दैछ हो। चलो बाहिर त निक्लियो, हाम्रो डरलाग्दो हर्न मारेर आयो त हौ गाडी त। सब्जी दोकान ए सब्जी अरे फ्रुट्स दोकान कोट मोड भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ कोट पनि छ अनि ट्रेजरी अफिस हो, यो बिल्डिङ चाहिँ ट्रेजरी अफिस हो, तर मुनिपट्टि चाहिँ मोटर भेहिकलको अफिस पनि रहेछ। पहिले एकचोटि आएको थियो यताबाट चाहिँ सिलगढीको बाख्राकोट जाने बाटो, यताबाट चाहिँ सिलगढी कलेज जाने बाटो हो होइन, र सिलगढी म्युनिसिपालिटी पनि यहीँ नै छ है त। हो यो बिल्डिङहरू चाहिँ सिलगढी म्युनिसिपालिटी हो, यहाँनिर छेउमै। र कताबाट पो जानुपर्छ हौ, अब हिँड्नु पनि नसक्ला जस्तो रहेछ त, यति साह्रो टाइट सेड्युल। चलो के हुँदैछ हेर्नु के हो। ओ यतापट्टि पनि रहेछ नि त अफिसहरू। खोइ नानी न पानी ख बोलाएकै छैन। आएको यहाँनिर यहाँ चाहिँ भेरिफाई हुँदो रहेछ लाइसेन्सको, गरमले प्याक प्याक भयो, बस्ती जग्गामा फ्यानहरू पनि रहेन रहेछ हो, यस्तै जग्गामा चाहिँ भेरिफाई हुँदो रहेछ लाइसेन्सहरू एमबिआई अफिस। यहाँ चाहिँ बस्ने जग्गा हो, पङ्खा नभएर प्याक प्याक भइरहेछ। हाम्रो नानु पनि पानी खायो, नानु टाइम लाग्ने रहेछ है यहाँनिर अलिकति हो र ओ माई गड टाइम लाग्छ अरे 2-3 घन्टा। पर गएर चिया खानु पऱ्यो, हावामा बस्नु पऱ्यो होइन, अलग्दो भिड हुन्छ हौ। हाम्रो यहाँ चाहिँ नोकरीको लागि फर्महरू आउँछ, केटाकेटीहरू नोकरी चाहियो भने चाहिँ यहाँ आउनु पऱ्यो हो। यहाँ के अरे एटिएम, पोस्ट अफिसको पनि एटिएम रहेछ भगवान्, भनेपछि पोस्ट अफिसमा एकाउन्ट खोल्नु पर्ने रहेछ अनि एटिएम छ। यसको त लिमिटेड होला नि त फेरि है, लिमिटेड होला यसको चाहिँ एटिएमहरू, हुनु त जहाँबाट निकाल्दा पनि हुन्छ होला। ओ फेरि एकपल्ट रवि दाजुकोमा जुन काम भएन भन्दैछ हो, फेरि आउनु पर्ला जस्तो कि के जस्तो देखिँदैछ होइन। के दाजु भएन अरे, के गर्नुपर्छ अब, कहिले अब आउनु परेन, पैसा म एकैचोटि दिन्छु है ल। फेरि अब डबल काम भयो तेरिका नानु, डबल काम पऱ्यो है, भएन है फेरि आउनुपर्ने हो। ओहो रेफरेन्स अब काम भएन, फेरि आउनुपर्ने रहेछ है, ठिकै छ। लिङ्कै थिएन अन्त अब मन्डे आउनु मन लाग्छ, फेरि आउनु पर्छ, फेरि उयो फेरि अपोइन्टमेन्ट बनाइन्छ अरे मन्डेमा, अहिले त हुँदैन। र फ्रेन्ड्स लिङ्क नभएर यिनको लाइसेन्स भएन हो, फेरि मन्डे आउनुपर्ने रहेछ। र आजको कोर्ट परिसरको भिडियो कस्तो लाग्यो, के लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनुहोस् है।